कच्ची डोरियों अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले यो म्युजिक बिटमा पनि तपाईले भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ र आफ्नो मोबाइलमा भएको फोटोहरु चाहिँ सिलेक्ट गर्नु होला। सबैभन्दा सुरुमा चाहिँ मैले यसमा चाहिँ फोटोहरु सिलेक्ट गर्ने छु है। तपाईले पनि आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्दै जानुपर्ने हुन्छ है। यो म्युजिक बिटको लागि चाहिँ तपाईले 14 वटा फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले 14 वटा फोटो सिलेक्ट गरेम र एड बटनमा गएर चाहिँ यसलाई क्लिक गर्ने छु है। हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ। 14 वटा इमेजहरुलाई यसरी राखिसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले फर्म्याट चुज गर्नु होला। फर्म्याटमा गएर यहाँनिर चाहिँ हामीले 16:9 को रेशियो चुज गर्नु होला। त्यसपछि इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि तपाईले एडिट अप्सनमा गएर यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ है। र फेरि यसमा पनि क्लिक गर्नुस्, एडिटमा जानुस्, रोटेट गर्नुस्। तपाईले सबै इमेजमा चाहिँ यसरी क्लिक गर्दै रोटेट गर्दै जानुपर्ने हुन्छ किनकि हामीले 16:9 को रेशियोमा राखेको छौं। 16:9 को रेशियोमा चाहिँ हामीले यसमा चाहिँ एडिट गर्ने छौं र फेरि 16:9 को रेशियो राखिसकेपछि तपाईले 9:16 को रेशियो राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब चाहिँ हामीले एडिटिङ पार्टमा क्लिक गर्नुस्। यो भनेको एन्डिङ पार्ट हो है। हामीले यसमा चाहिँ वाटरमार्क आउने छ, यसलाई चाहिँ डिलिट गर्नु होला। डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि एड अडियोमा जानु होला र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा एक्सट्र्याक्टेड गर्नु होला र यसमा क्लिक गरौँ र तपाईको मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ यसलाई ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। यदि तपाईलाई पनि यो म्युजिक भिडियो अथवा म्युजिक MP3 म्युजिक चाहिन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा दिएको लिंकले कुनै पनि प्रब्लम भइराको छ भने तपाईले टेलिग्रामको लिंक पनि भेट्न सक्नुहुन्छ। त्यसमा गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.6 रहेको छ फर्स्ट इमेजको ड्युरेसन। अनि त्यस्तै गरेर यसको ड्युरेसन चाहिँ राख्नु पर्ने हुन्छ। तपाईले 1.2 को ड्युरेसनमा राख्नु होला। 1.2 त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.1 राख्नु पर्ने हुन्छ। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 2.3 राख्नु होला र फेरि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसनमा चाहिँ हामीले 4.7 दिनु होला है। यस 4.7 दिनुस्। अनि त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि यसको ड्युरेसन चाहिँ तपाईले 1.2 राख्नु होला। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। फेरि तपाईले 1.1 नै राख्नु पर्ने हुन्छ है। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 2.3 राख्नु पर्ने हुन्छ है। 2.3 त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस् र यो इमेजको ड्युरेसन पनि तपाईले 4.7 को ड्युरेसनमा राख्नु पर्ने हुन्छ। 4.7 अनि त्यसपछि नेक्स्ट गएर तपाईले 1.2 को ड्युरेसनमा राख्नु पर्ने हुन्छ। यसलाई 1.2 त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.1 त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 2.3 राख्नु होला र यसमा क्लिक गर्नुस्। सेकेन्ड लास्ट इमेजमा यसको ड्युरेसन चाहिँ तपाईले 1.2 राख्नु पर्ने हुन्छ र लास्टको इमेजमा आउनुस्। लास्टको इमेजको ड्युरेसन रहेको छ 1.1 राख्दा नि हुन्छ है। र यति गरिसकेपछि अब चाहिँ हामीले यसमा इफेक्ट बिट अनुसारले ड्युरेसन मिलाइसकेको छौं। अब चाहिँ यसमा हामीले एनिमेसन राख्ने छौं। त्यसको लागि इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानु होला। एनिमेसनमा गएर कम्बोमा जानुस् है। कम्बोमा गइसकेपछि तपाईले यसबाट चाहिँ सबैभन्दा सुरुमा हामी बाइसेक्ट 2 इफेक्ट युज गर्ने छौं। यसलाई चाहिँ थोरै साइडमा सार्दै आउनु होला। यहाँनिर बाइसेक्ट 2 रहेको छ। मैले साउन्ड चाहिँ म्युट गरिम है किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा पनि हामीले के गर्ने छ त बाइसेक्ट 2 र यसमा पनि तपाईले बाइसेक्ट 2 राख्नु पर्ने हुन्छ र चौथो इमेजमा पनि तपाईले बाइसेक्ट 2 नै राख्नु पर्ने हुन्छ र यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यसमा जुम 1 राख्नु होला है। जुम 1 इफेक्टहरु युज गर्न सक्नुहुन्छ जुम 1 राख्न चाहनुहुन्छ भने। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा फेरि हामीले के गर्ने छ त बाइसेक्ट 2 इफेक्ट युज गर्ने छौं। यसको लागि चाहिँ थोरै साइडमा सार्दै जानु होला। बाइसेक्ट 2 यसमा पनि हामीले क्लिक गर्ने छौं। बाइसेक्ट 2 मा क्लिक गर्नुस् र तीनवटा इमेजहरु चाहिँ हामीले के गर्ने छ त बाइसेक्ट 2 मा युज गर्ने छौं है। बाइसेक्ट
2 त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले फेरि के गर्नुपर्ने हुन्छ त जुम 1 राख्नुस् र जुम 1 राखेपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसमा चाहिँ हामीले अब चाहिँ के गर्ने छ त पेन्डुलम 1 राख्ने छौं र यसमा पनि क्लिक गर्नुस् पेन्डुलम 1 राख्नुस्। हामीले दुईटा इमेजमा चाहिँ पेन्डुलम 1 राख्यौं भने त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। अब चाहिँ हामीले यहाँनिर डिस्टर्ट राइट लेखेको छ यसमा क्लिक गरौँ र नेक्स्ट इमेजमा क्लिक गर्नुस् सेकेन्ड लास्टमा र यसमा पनि अब चाहिँ हामीले सेम डिस्टर्ट राइट राख्नुस्। यसमा पनि हामीले सेम इफेक्ट युज गर्ने छौं र ओके गर्ने छौं। ओके गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ इफेक्टहरु आइसकेको छ। यदि तपाईले कुनै पनि एनिमेसनहरु आइसकेको छ, यदि कुनै पनि इफेक्टहरु राख्न चाहनुहुन्छ भने तपाईले दुईटा इमेजको बीचमा गएर अनि त्यसपछि यहाँनिर ब्याक आउनुस्। ब्याक आइसकेपछि के गर्नुपर्ने हुन्छ त इफेक्टमा गएर भिडियो इफेक्ट है। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यसमा भएको इफेक्टहरु पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा ब्ल्याक फ्ल्याश भनेर राखेँ है र यसले चाहिँ मैले स्टार्टिङमा राखेँ है। फेरि स्टार्टिङमा फर्स्ट इमेजमा राख्ने छु र सेकेन्ड इमेजको लागि तपाईले फेरि भिडियो इफेक्टमा गएर अब तपाईले यदि मेटर इफेक्ट राख्न चाहनुहुन्छ, कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने त्यो इफेक्ट युज गर्नु होला। मैले चाहिँ अहिले सबभन्दा लास्टमा आएँ र यसमा गइसकेपछि फ्रेममा जानुस्। फ्रेममा गइसकेपछि तपाईले कुनै पनि एउटा इफेक्टहरुलाई चुज गर्नु होला। जस्तै यसमा मैले बाइसेक्ट 2 को ठाउँमा एलईडी इफेक्ट राख्नुस् र यसलाई चाहिँ हामीले के गर्ने त यसको ड्युरेसन फुल बनाउनुस् है। फुल बनाइसकेपछि हाम्रो यसमा चाहिँ इफेक्टहरु आइसकेको छ। यदि तपाईले सेभ गर्न चाहनुहुन्छ भने चाहिँ माथि एरो दिएको छ यसमा क्लिक गर्नुस् र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तपाईले हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो त्यसै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईले टेलिग्राम अथवा फेसबुकको लिंक पनि भेट्न सक्नुहुन्छ। त्यसमा गएर पनि मेसेज छोड्न सक्नुहुन्छ। सकेसम्म चाहिँ तपाईले यो भिडियो हेरेर पनि भिडियो बनाउन सकिहाल्नुहुन्छ।